नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपतिको आलोचना र महाभियोगको कुरा उठेपछि प्रधानमन्त्री ओली आक्रोशित, सिटिङ मिलाएर आक्रमण भइरहेको आरोप। नेपाली कङ्ग्रेसमा 14औं महाधिवेशन मार्फत नेतृत्व हत्याउन नेताहरूबीच हानाथाप। वरिष्ठ नेता पौडेल सहित विमलेन्द्र, शशाङ्क र प्रकाश मानबीच गठबन्धनको तयारी। सरकार गठन भएको 4 वर्ष नपुग्दै 5 स्वास्थ्य मन्त्री फेरिदा पनि काम निराशाजनक। खोप ल्याउने विषयमा सबै मन्त्रीका आश्वासन मात्रै। कोलम्बियामा राष्ट्रपति सवार हेलिकप्टरमाथि गोली प्रहार, आफूमाथिको आक्रमण, कातर र डरपोक भएको राष्ट्रपतिको प्रतिक्रिया। र युरोकप फुटबलको नकआउट चरण आजबाट सुरु हुँदै। आज वेल्स र डेनमार्क तथा इटली र अस्ट्रिया बीच खेल हुँदै। अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्धको बहस जारी छ। अधिवक्ताहरूले राष्ट्रपतिलाई महाभियोग समेत लगाउन सकिने टिप्पणी गरेका छन्। एक रिपोर्ट। बुधबारबाट जारी सुनवाईमा रिट निवेदकले शुक्रबार प्रतिनिधि सभा विघटन संवैधानिक नभएको र राष्ट्रपतिको काम कारबाही गलत भएको जिकिर गरेका छन्। संविधानविद टीकाराम भट्टराईले त राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाभियोग लगाउन सकिने समेत बताउनु भएको छ। राष्ट्रपतिले संविधानको ठाडो उल्लङ्घन गर्नु भएको भन्दै भट्टराईले आफ्नो दायित्व निर्वाह नगर्ने छुट हुँदैन भनेर तर्क गर्नु भएको थियो। भट्टराईले राष्ट्रपतिको काम कारबाही न्यायिक निरूपणको विषयमा पर्दैन भनेर संविधानले नभनेको प्रश्न पार्नु भएको छ। संविधान बनाउँदा आफैले प्रतिबद्धताका साथ गरेको हस्ताक्षर बिर्सिएर राष्ट्रपति भण्डारीले संवैधानिक इजलासलाई जवाफ पठाएको आरोप लगाउनु भयो। अधिवक्ता दिनमणि पोखरेलले बहस गरिरहेका बेला प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जवराले प्रधानमन्त्रीले विश्वासको मत लिन सक्दैन भन्ने ठाउँ संसद हो कि राष्ट्रपति कार्यालय भनेर प्रश्न सोध्नु भएको थियो। जवाफमा अधिवक्ता पोखरेलले संसदमा विश्वासको मत माग्न जानुपर्ने बताउनु भएको थियो। उहाँले प्रधानमन्त्रीले आफूलाई अप्ठ्यारो परेको भन्ने लागे राजीनामा दिनुपर्ने समेत तर्क गर्नु भएको थियो। पोखरेललाई त्यसअघि न्यायाधीश आनन्द मोहन भट्टराईले विश्वासको मत लिने कुरा अनिवार्य हो कि होइन भनेर प्रश्न सोध्नु भएको थियो। जवाफमा अधिवक्ता पोखरेलले प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्ने जिकिर गर्नु भएको थियो। त्यस्तै वरिष्ठ अधिवक्ता श्रीहरि अर्यालले संविधानको धारा 76(5) बमोजिमको प्रधानमन्त्रीका लागि आधारसहित दाबी परेपछि राष्ट्रपतिले नियुक्त गरी विश्वासको मत लिनका लागि संसदमा पठाउनु पर्ने तर्क गर्नु भएको छ। शेरबहादुर देउवाको आधारसहित दाबी परेपछि राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको वरिष्ठ अधिवक्ता अर्यालको भनाइ थियो। त्यस्तै अधिवक्ता सुनिल पोखरेलले अहिलेको संविधानमा राष्ट्रपति र प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नरहेको दाबी पेश गर्नु भएको छ। सरकार गठनका लागि दाबी गर्नु अघि राष्ट्रपतिकोमा आधार पेश हुन सक्छ, तर त्यो आधार जाँच्ने ठाउँ भनेको संसद नै रहेको उहाँले बताउनु भएको छ। त्यस्तै वरिष्ठ अधिवक्ता मुक्ति प्रधानले संविधानको धारा 76(5) को प्रधानमन्त्रीले मात्र संसद विघटन गर्न पाउने भएकाले त्यो प्रक्रिया नै गलत भएको तर्क दिनुभएको थियो। राष्ट्रपतिको कार्यालयको लिखित जवाफ औचित्यपूर्ण नभएको भन्दै प्रधानले धारा 76(5) अनुसार केपी शर्मा ओली र शेरबहादुर देउवा जसरी जानुभयो दुवैलाई नियुक्त नगर्ने राष्ट्रपतिको सूचना अपरिपक्व र असंवैधानिक भएको दाबी गर्नुभयो। प्रतिनिधि सभा विघटन मुद्दामा संवैधानिक इजलासमा शुक्रबारको बहस सकिएसँगै रिट निवेदक तर्फका कानून व्यवसायलाई छुट्याइएको समय अब 2 घण्टा 35 मिनट बाँकी छ। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जवराले इजलासमा रिट निवेदकका कानून व्यवसायलाई 2 घण्टा 35 मिनट समय बाँकी रहेको जानकारी गराएर इजलास स्थगित गर्नुभएको हो। शुक्रबार वरिष्ठ अधिवक्ता श्रीहरि अर्याल, अधिवक्ता डाक्टर दिनमणि पोखरेल, सुनिल पोखरेल, टीकाराम भट्टराई, वरिष्ठ अधिवक्ता मुक्ति प्रधान र गोपाल कृष्ण घिमिरेले बहस गरेका छन्। रिट निवेदक तर्फका कानून व्यवसायको बहस आइतबार सकिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार बचाउनका लागि आफूले कसैसँग अनुचित सम्झौता नगरेको स्पष्ट पार्नु भएको छ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले बालुवाटारमा आयोजना गरेको पुस्तक लोकार्पणमा प्रधानमन्त्री ओलीले लोकतन्त्र र संविधानका विरुद्धको कदमको मात्र विरोध गरेको, तर सरकार बचाउन कसैसँग अनुचित सम्झौता नगरेको स्पष्ट पार्नु भएको हो। पूर्व प्रधानमन्त्रीहरू आफूलाई देशभक्त हुँ भनेर हिँड्ने तर विदेशी हस्तक्षेपलाई खुले आम आमन्त्रण गर्ने गरेको उहाँको आरोप थियो। त्यस्तै प्रधानमन्त्री ओलीले राष्ट्रपतिलाई चिथोर्ने प्रतिस्पर्धा चलेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। भूतपूर्वको लस्करले राष्ट्रपति विरुद्ध मुख छाड्ने प्रतिस्पर्धा गरेको उहाँको टिप्पणी छ। राजनीतिलाई संसद र जनता माझ नलगेर अदालतमा लाने प्रवृत्तिले
राजनीतिलाई बिगारिरहेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले अदालतको निर्णय एक दिन अघि नै बाहिर आउने कुराले अदालतभित्र पनि सेटिङ भएको हुन सक्ने सङ्केत गर्नुभयो। सर्वोच्च अदालतले पछिल्लो पटक थपिएका मन्त्रीहरूलाई काम गर्न रोक लगाउनु आदेश दिएको अघिल्लो दिन नै प्रचण्डले धादिङमा उक्त कुरा बोलेको भन्दै ओलीले सेटिङको आशंका गर्नुभएको हो। धादिङमा अघिल्लो दिन भने पछि नियुक्त गरिएका मन्त्रीहरू भोलि अदालतले हटाउँदैछ भन्ने सूचना मैले पाएको छु। अथवा न्याय निष्पक्ष निरूपण भयो कि अरू नै हिसाबले एउटा हल्ला चर्चा छ नि, सेटिङ भन्ने शब्द खुब चल्छ। नत्र भोलिपल्ट कुकुरो हराउनु छ भने अघिल्लै दिन धादिङमा स्याल गरायो। उहाँले छिमेकी राष्ट्रसँग नेपालले समान व्यवहार गर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानद्वारा सम्पादित एवं प्रकाशित पुस्तकहरूको लोकार्पण गर्नुभएको थियो। कांग्रेसको 14औं महाधिवेशनका लागि आवश्यक रणनीति बनाउने उद्देश्यका साथ वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षका केन्द्रीय सदस्यहरूको बैठक बसेको छ। आगामी भदौ 16 देखि 19 का लागि महाधिवेशनको मिति निर्धारण गरेको भए पनि क्रियाशील सदस्यताकै विवाद टुङ्गिन सकेको छैन। पौडेल पक्षका नेता अर्जुन नरसिंह केसीले क्रियाशील सदस्यता निष्पक्ष हुनुपर्ने लगायत विषयमा छलफल भएको बताउनु भएको छ। पौडेलले क्रियाशील सदस्यता छनौटप्रति सशंकित बनेको छ। देउवा पक्षले क्रियाशील सदस्यता छनौटमा धाँधली गरेको आशंका गरेको छ। चाहिँ केन्द्रमा प्रस्तुत हुने र त्यसमा भएका जति पनि विवादहरू छन् त्यो विवादको पहिलो चरण चाहिँ नि जिल्ला स्तरबाटै छानबिन समितिले हेर्नुपर्ने। अब त्यसमा चाहिँ नि अरू विवाद देखियो भने त्यसभन्दा माथि केन्द्रीय छानबिन समितिमा आउनुपर्ने। तर यहाँ कतिपय ठाउँ के देखिरहेको छ भने कतिपय ठाउँ वडाकै सिफारिस छैन, कतिपय ठाउँ वडाले सिफारिस गरिरहेको छ, क्षेत्रले पुरा परिवर्तन गरिरहेछ। कतिपय ठाउँमा वडाको सिफारिसलाई टिपेक्स लाएर चाहिँ नयाँ चेन्ज गरिएको कुरा छ। यी सम्पूर्ण कुराको सम्बन्धमा यथार्थताको आधारमा निष्पक्ष र पारदर्शी ढङ्गले यो क्रियाशील सदस्यता को अन्तिम टुङ्गो लाग्नुपर्छ। पौडेलले आफू निकट केन्द्रीय सदस्यहरूसँग भदौमा हुने कांग्रेसको 14औं महाधिवेशन बारे छलफल गर्नुभएको हो। भेलामा महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, पूर्व महामन्त्री प्रकाश मान सिंह, केन्द्रीय सदस्यहरू रामशरण महत, अर्जुन नरसिंह केसी, शेखर कोइराला, मिनेन्द्र रिजाल, सुजता कोइराला लगायतको उपस्थिति थियो। नेपाली कांग्रेसको दोस्रो पुस्ताका 3 नेताले आगामी महाधिवेशनमा एउटै टिम बनाएर जान सकिने बताएका छन्। पूर्व महामन्त्री प्रकाश मान सिंह, उपसभापति विमलेन्द्र निधि र महामन्त्री डाक्टर शशाङ्क कोइराला बीच सहकार्यको सम्भावना देखिएको हो। कोइराला निवास महाराजगञ्जमा छलफलपछि सञ्चारकर्मीसँग बोल्दै उपसभापति निधिले आफूबीच भइरहेको समन्वयलाई देशभरका साथीहरूले राम्रो प्रतिक्रिया दिएको दावी गर्नुभयो। जिल्लाबाट अस्तिदेखि जुन हामीले इनिसिएसन लिएका छौँ सबै खुसी छन्, उत्साहित छन्। हो तपाईँहरू मिलेर एउटा नयाँ ड्राइभ दिनु पर्यो नेपाली काङ्ग्रेसको लागि। युनाइटेड भएर नेपाली काङ्ग्रेस आउने प्रयासमा तपाईँहरूले अग्रसरता लिनु पर्यो भन्ने फिलिङ छ। हो त्यसैले हामीले त्यो फिलिङलाई नै हामीले हार्दिकतापूर्वक लिएका छौँ र गम्भीरतापूर्वक लिएका छौँ। महामन्त्री डाक्टर कोइरालाले आफूबीच सभापतिको उम्मेद्वार को भन्ने विषयमा सहमति हुने सम्भावना रहेको जानकारी दिनुभयो। भने हामीले सबैलाई एकै ठाउँमा गाँसेर आउँदो चुनावमा पनि हामी अगाडि जान सकौँ। तर त्योभन्दा पहिले हाम्रो अधिवेशन छ, अधिवेशनमा पनि हाम्रो 3 जना हामी एकै ठाउँमा छौँ। अब हामीले निर्णय गर्छौँ कसले सभापति हुने, को महामन्त्री हुने अथवा आउँदो राजनीति कुन दिशामा जान्छ भने त्यसैको बारेमा छलफल गर्न हामी बसेका। 3 जना एकै टिममा रहने चाहिँ सम्भावना एकदम धेरै सम्भावना छ। त्यसैगरी पूर्व उपसभापति सिंहले पनि 3 जनाको एउटै टिम बनाएर जाने विषयमा सकारात्मक छलफल भएको बताउनुभयो। तर अहिले नै कुनै निष्कर्ष वा निर्णय नभएको सिंहले बताउनुभयो। एकै सिटिङ 2 सिटिङ 3 सिटिङमा सबै कुरा त हुँदैन नि त। तर अहिले चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ पोजिटिभ डाइरेक्सनमा एउटा सकारात्मक यो चाहिँ दिशातिर चाहिँ
हामी चाहिँ गइरहेछौँ र यसलाई चाहिँ हामीले चाहिँ अझ कन्टिन्यू गरेर अझ अरू साथीहरूलाई पनि इन्भल्भ गर्ने कुरामा हामी चाहिँ सोच्दैछौँ। छलफललाई निरन्तरता दिने बताउँदै सिंहले आफूहरू परिवारवादका आधारमा नभई राजनीतिमा गरेको योगदानका आधारमा नेतृत्वका लागि योग्य भएको बताउनुभयो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। महामारीका बेला पटक पटक स्वास्थ्य मन्त्री परिवर्तन हुँदा काम कारबाहीमा समस्या देखिएको छ। महामारी सुरु भए यता मात्रै स्वास्थ्य मन्त्रालयमा 4 जना मन्त्री परिवर्तन भइसकेका छन्। एक रिपोर्ट। ओली नेतृत्वको सरकार बनेपछि 5 वर्ष टिक्छ भन्ने सबैलाई लागेको थियो। 3 वर्ष पूरा हुँदासम्म प्रधानमन्त्री त जसोतसो टिक्नु भएको छ, तर मन्त्रीहरू कोही पनि टिक्न सकेनन्। यस अवधिमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मात्रै मन्त्री र राज्यमन्त्री गरेर 7 जनाले काम गरे। 2074 साल चैत 2 गते उपेन्द्र यादवलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनाइयो, तर त्यस अघि नै पद्मा अर्याललाई स्वास्थ्य राज्यमन्त्री बनाइएको थियो। पछि नवराज रावतलाई पनि स्वास्थ्य राज्यमन्त्री बनाइएको थियो। उपेन्द्र पछि यो मन्त्रालयको जिम्मेवारी भानुभक्त ढकाललाई दिइयो। 2076 साल मङ्सिर 4 गते यो मन्त्रालयमा आउनु भएको थियो। उहाँ मन्त्री बनेको 3 महिनापछि नेपालमा कोरोनाको खतरा बढेको थियो र उहाँकै पालामा महामारीको रूप पनि लियो, तर ढकालले प्रभावकारी भूमिका खेल्न सक्नु भएन। करिब 13 महिना काम गर्न पाउनुभएका ढकाल स्वास्थ्य सामग्री खरिद प्रकरणमा मुछिएर विवादित बन्नुभयो, तर उहाँले राम्रो काम गर्ने प्रतिबद्धता भने व्यक्त गरिरहनु भएको थियो। माथिल्लो तहबाट नै लागेका छौँ र अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो कूटनीतिक नियोगहरूलाई परिचालन गरेर हाम्रो अत्यावश्यक सामग्रीहरू प्राप्त गर्ने र त्यसलाई यो हवाई यातायातहरू अहिले बन्द भएको कारणले ल्याउन कठिनाइ हुन्छ कि भनेर हामीले हाम्रो प्लेनहरूलाई पनि स्ट्यान्ड बाई राखेका छौँ। हामीले ती सामग्रीहरू प्राप्त गर्ने कुराको सुनिश्चितता हुने बित्तिकै हामी आफै गएर वा त्यहाँबाट प्राप्त गरेर कतिपय अहिले उठेका टीका टिप्पणी, जिज्ञासा, आलोचनाहरू जो पर्याप्त सामग्रीहरू र अरूको विषयमा पनि सरकारको यथेष्ट ध्यान गएको छ। 2077 पुस 10 मा स्वास्थ्य मन्त्रीको जिम्मेवारी हृदय त्रिपाठीले पाउनुभयो। उहाँ पनि 5 महिना मात्रै टिक्नु भए। यो अवधिमा उहाँले पनि खासै उपलब्धिमूलक काम गर्न सक्नु भएन। यद्यपि अन्य मुलुकमा उत्पादन भएको खोप सहयोग पश्चात नागरिकको लागि ल्याइयो। उहाँले पनि आम जनतालाई खोपको पहुँचमा पुर्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। आलोचना आफ्ना आफ्ना ढङ्गले हुँदै गर्ला, त्यसलाई पनि हामी परवाह गर्दैनौँ, किनभने हामी जवाबदेही छौँ, हामी कर्तव्यप्रति सतर्क छौँ र यो हामी पुरा गर्छौँ। त्रिपाठी पश्चात स्वास्थ्य मन्त्रीको जिम्मेवारी शेरबहादुर तामाङलाई मौका मिल्यो, तर उहाँले स्वास्थ्य मन्त्रालयमा 18 दिन मात्रै काम गर्न पाउनुभयो। कोरोना नियन्त्रणका लागि आफूले इमान्दारपूर्वक प्रयत्न गरेको र खोप ल्याउने सम्बन्धी सबै प्रक्रिया पूरा गरेकोले केही दिनमा नै खोप आउने सुनिश्चित भएको दावी गर्नुभएको छ। हाम्रो काम खोप ल्याउने कामको सुनिश्चित भएको छ। केही दिनभित्र खोप आउँछ, मलाई बताउनुस् न। सुनिश्चित भएको छ। 1 वर्ष यो मुलुकको स्वास्थ्य क्षेत्रमा बस्ने हो भने सम्पूर्ण नेपाली जनताको उपचार निशुल्क गर्ने व्यवस्था म गर्छु। यति आँट छ मलाई। सर्वोच्च अदालतले तामाङ लगायतको मन्त्री नियुक्ति बदर गरिदिएपछि अहिले उक्त मन्त्रालयको जिम्मेवारी कृष्णगोपाल श्रेष्ठलाई दिएको छ। यसअघि शिक्षा मन्त्री रहनुभएका श्रेष्ठलाई स्वास्थ्यसहित वन, युवा तथा खेलकुद र श्रम तथा रोजगार मन्त्रालयको भारी पनि बोकाइएको छ। तर पनि श्रेष्ठले 1 वर्षभित्रमा चमत्कारी परिवर्तन गर्ने दावी गर्नुभएको छ। शुक्रबार मन्त्रालयमा कार्यवाहक ग्रहण गर्दै श्रेष्ठले 1 वर्षभित्रमा सबै नागरिकले खोप पाइसक्ने बताउनुभयो। नेक्स्ट इयर सम्बन्धमा सबै नेपाली नागरिकहरूले भ्याक्सिनको चिन्ता गर्न नपर्ने, मुखमा मास्क लगाउन नपर्ने गरी त्यो तहबाट चाहिँ नि स्वास्थ्य क्षेत्रबाट अगुवाई गरेर यसलाई व्यवस्थापन गर्ने कुरामा हामी सबैलाई सफलता मिल्नेछ र सफलताको लागि सरकार दत्तचित्त छ र सरकार त्यो अभियानमा अगाडि बढ्छ।
वाम गठबन्धनले बहुमत सहित चुनाव जितेपछि स्थिर सरकार बनेर 2074 साल फागुनमा सरकार गठन भयो। केपी ओलीको नेतृत्वमा बनेको सरकार अहिले चौथो वर्षमा प्रवेश छ, तर त्यति बेला बनाइएका मन्त्री अहिले एकजना पनि छैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मात्रै पटक पटक मन्त्री फेरिसके, जसले गर्दा कोरोना महामारी नियन्त्रण लगायतका स्वास्थ्य क्षेत्रको काम असफल भइरहेको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। कोलम्बियामा राष्ट्रपति सवार हेलिकप्टरमा बन्दुक आक्रमण भएको छ। भेनेजुएलाको सिमाना नजिक उडिरहेका बेला हेलिकप्टरमा गोली प्रहार भएको हो। राष्ट्रपति इभन डुक, रक्षा मन्त्री, आन्तरिक मन्त्री र त्यस प्रान्तका गभर्नरसँगै नोर्टे दी सान्तान्डर प्रान्तको ककुटातर्फ गइरहेका थिए। राष्ट्रपतिका प्रवक्ताले घटनामा कोही पनि घाइते नभएको बताए। राष्ट्रपति डुकले आफू माथिको आक्रमणलाई कातर र डरपोक भन्दै निन्दा गरेका छन्। आफू कुनै पनि हिंसा वा आतंकवादको क्रियाकलापबाट नडराउने उनको भनाइ छ। उनको आफ्नो मुलुक निकै बलियो भएको र यस किसिमका खतरा सामना गर्न सक्षम रहेको उनले बताए। आक्रमण कसले र किन गर्यो भन्नेबारे अनुसन्धान भइरहेको छ। अब खेलकुद समाचार। 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरण अर्थात् अन्तिम 16को खेलहरू आजबाट सुरु हुँदैछन्। नकआउट चरण अन्तर्गत आज राति 2 खेलहरू हुँदैछन्। पहिलो खेलमा वेल्स र डेनमार्क भिड्नेछन् भने दोस्रो खेलमा इटली र अस्ट्रिया प्रतिस्पर्धा गर्नेछन्। वेल्स र डेनमार्क बीचको खेल राति पौने 10 बजे सुरु हुँदैछ। दुवै टिम जित निकाल्दै अन्तिम 8मा पुग्न चाहन्छन्। डेनमार्क समूह बीको उपविजेता बन्दै अन्तिम 16मा पुगेको हो। समूह चरणको पहिलो खेलमा डेनमार्क फिनल्यान्डसँग 1-0 ले पराजित भएको थियो। त्यस्तै दोस्रो खेलमा डेनमार्कले बेल्जियमसँग 2-1 ले पराजित भएको थियो। तर अन्तिम खेलमा रुसलाई 4-1 गोल अन्तरले पराजित गर्दै डेनमार्क समूह उपविजेता बनेको हो। वेल्स समूह A को उपविजेता बन्दै नकआउट चरणमा पुगेको हो। वेल्सले 3 खेलमा 4 अङ्क जोडेको थियो। समूह चरणको पहिलो खेलमा स्विट्जरल्यान्डसँग 1-1 गोलको बराबरी खेलेको वेल्सले दोस्रो खेलमा टर्कीलाई 2-0 गोल अन्तरले पराजित गरेको थियो। तेस्रो खेलमा वेल्स इटलीसँग 1-0 ले पराजित भएको थियो। डेनमार्क र वेल्स बीच 10 पटक प्रतिस्पर्धा भएको छ, जसमा डेनमार्क 6 पटक विजयी हुँदा वेल्सले 4 खेल जितेको छ। आजै हुने अर्को खेलमा इटली र अस्ट्रिया भिड्नेछन्। दुवै टोली राति पौने 1 बजे भिड्नेछन्। दुवै टिम जित निकाल्दै अन्तिम 8मा पुग्ने लक्ष्यसहित मैदान उत्रनेछन्। इटली समूह A को विजेता बन्दै नकआउट चरणमा पुगेको छ। इटलीले 3 खेलमा 9 अङ्क जोडेको थियो। 100% जित निकाल्ने क्रममा इटलीले पहिलो खेलमा टर्कीलाई 3-0 ले हराएको थियो। यससँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपतिको आलोचना र महाभियोगको कुरा उठेपछि प्रधानमन्त्री ओली आक्रोशित। सेटिङ मिलाएर आक्रमण भइरहेको आरोप। नेपाली कङ्ग्रेसमा 14औं महाधिवेशन मार्फत नेतृत्व हत्याउन नेताहरूबीच हानाथाप। वरिष्ठ नेता पौडेल सहित विमलेन्द्र, शशाङ्क र प्रकाशमान बीच गठबन्धनको तयारी। सरकार गठन भएको 4 वर्ष नपुग्दै 5 स्वास्थ्य मन्त्री फेरिदा, काम निराशाजनक। खोप ल्याउने विषयमा सबै मन्त्रीका आश्वासन मात्रै। कोलम्बियामा राष्ट्रपति सवार हेलिकप्टरमाथि गोली प्रहार, आफूमाथिको आक्रमण, कातर र डरपोक भएको राष्ट्रपतिको प्रतिक्रिया। र युरोकप फुटबलको नकआउट चरण आजबाट सुरु हुँदै आज वेल्स र डेनमार्क तथा इटली र अस्ट्रिया बीच खेल हुँदै। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।